हाई नमस्ते, खानाका पारखीहरूलाई अर्चनाज नेपाली किचनमा स्वागत छ। आज मैले यहाँहरूको लागि न्युटेला साँधेको न्युटेलाको अचारलाई लिएर आएको छु। पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँले न्युटेलाको अचार बनाएर खानुहुन्छ भन्ने आशा लिएको छु र आउनुहोस् सुरु गरौँ बनाउन। र यसको लागि सबैभन्दा पहिला मैले यहाँ न्युटेलालाई लिएको छु र यो न्युटेलालाई यहाँले यदि छिट्टै गर्नु छ भने तातो पानीमा नभए चिसो पानीमा भिजाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ चिसै पानीमा भिजाएको छु र म यसलाई अब आधी घण्टा यत्तिकै छाड्दैछु। आधी घण्टा पछाडि न्युटेला फुलेर यत्रो भइसकेको हुन्छ र अब यसलाई एकपटक राम्रोसँग हामीले पखाल्नु पर्ने हुन्छ, किनभने यसमा धेरै फोहोरहरू पनि आएको छ र यसलाई सफा पानीले पखालेर अब हामी यसलाई दुई पिस बनाएर काट्दैछौँ। यहाँलाई यदि सिँगै मनपर्छ भने सिँगै पनि गर्न सक्नुहुन्छ, तर यो न्युटेला तान्ने हुँदाखेरि यसको भित्रसम्म मसला पुगोस् भन्नको लागि चाहिँ यसलाई दुई पिस बनायौँ भने मिठो टेस्ट हुन्छ। र मैले यहाँ न्युटेला सबै काटिसकेको छु। अब म यसलाई एउटा ननस्टिक प्यानमा लिएर फ्राई गर्दैछु। यदि यहाँहरूसँग ननस्टिक प्यान छैन भने अर्कै कराईमा पनि यहाँले गर्न सक्नुहुन्छ। त्यो कराईलाई चाहिँ मजाले तताउनु पर्ने हुन्छ र यदि यहाँलाई तेल मन पर्दैन भने तेल नहालिकन पनि यसलाई भुट्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ थोरै तेल हालेर न्युटेलालाई भुट्न गइरहेको छु। यसलाई भुट्न चाहिँ हामीले टाइम लगाएर भुट्नुपर्ने हुन्छ। 5 देखि 10 मिनट जति यो भुट्नको लागि टाइम लाग्छ। यसलाई मजाले चलाइकन भुट्नुपर्ने हुन्छ। हाम्रो न्युटेला रातो हुन आँटेको छ। अब यो लगभग भुटिसकेको छ। धेरै कडा भयो भने पनि फेरि मिठो हुँदैन। र यतिको रातो भए पछाडि न्युटेलालाई निकालेर म एउटा बोलमा सिफ्ट गर्दैछु। अब यसलाई अचार बनाउनको लागि चाहिने सामग्रीमा मैले यहाँ एउटा प्याजलाई मसिनो गरी काटेर लिएको छु। त्यस्तै गरी अलिकति धनियाँलाई लिएको छु। त्यस्तै गरी अलिकति लसुन र अदुवालाई लिएको छु। 3टा टमाटरलाई बोइल गरी लिएको छु र खोर्सानी आफ्नो स्वाद अनुसार यहाँले लिन सक्नुहुन्छ। मैले पनि यहाँ 2-3वटा खोर्सानीलाई काटेर लिएको छु। त्यस्तै गरी अब मैले यो टमाटर र अदुवा लसुनलाई पिसेर यहाँ पेस्ट बनाइसकेको छु। अब म यो न्युटेलामा सबै कुराहरू हालेर मिक्स गर्न गइरहेको छु। र यो सबै हालिसके पछाडि मैले यहाँ अलिकति नुन पनि राख्दैछु। नुन यहाँले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। त्यस्तै गरी जिरा धनियाँको धुलोलाई भुटिवरी राख्दैछु र यहाँ मैले चाहिँ काँचो तोरीको तेललाई राखेँ। अब यो सबै राखिसकेपछि यसलाई मिक्स गर्दैछु। यदि यहाँलाई अमिलो मनपर्छ भने यहाँ माथिबाट अमिलो थप्न सकिन्छ, नभए हामीले यत्तिकै पनि यसलाई युज गर्न सक्छौँ। टमाटर हालेको हुँदा यो न्युटेला त्यति पनि मिठो हुन्छ। हामीलाई चाहिँ अलिक अमिलो बढी मनपर्ने हुँदा मैले यहाँ एउटा कागतीलाई लिएर निचोड्दैछु। यो कागती पनि मिक्स गरिसके पछाडि यसलाई फेरि एकपटक राम्रोसँग चलाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ न्युटेलाको अचार साह्रै राम्रो बनेको छ र यो हाम्रो घरमा कोही गेस्टहरू आउँदा अथवा कुनै अकेजनलाई पनि यहाँले बनाएर प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ खानामा यसलाई सर्भ गर्दैछु र यहाँले यसलाई अरू नै खानाहरूमा पनि जस्तै रोटीमा चिउरामा पनि प्रयोग गर्न सक्नुहुन्छ। एकपटक न्युटेलाको अचार बनाएर अवश्य ट्राई गर्नुहुनेछ भन्ने आशा लिएको छु र यहाँले
यो बनाइसके पछाडि पक्कै पनि मलाई कमेन्ट गर्नुहुन्छ भन्ने आशा पनि लिएको छु। र आजको भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर लाइक र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। हस् त, धन्यवाद।